कसलाई सचेत नगरिकन महिला हिंसाको सरकारले गरे मात्रै पनि भएन र समाजलाई पुरै सचेत गराउनको लागि अभियान गर्नु पर्यो। अब कार्यक्रम होइन, महिला हिंसा विरुद्धको कोठाभित्रको कार्यक्रम होइन, अभियानको रूपमा चाहिँ लैजानु पर्यो र दूरदराजदेखि सहरी क्षेत्र कहाँ जहाँ सहरी क्षेत्रमा पनि छ हिंसा, दूरदराज पनि महिला हिंसा छ। त्यस कारणले हामीले पुरा कम्तीमा 50% महिला 50% पुरुष सबै सरकारवालाहरू राखेर को पढे लेखेको को नपढे लेखेको जति पढे लेखेको भए नि हिंसा भएकै छ। त्यस कारणले दूरदराजको मात्रै कुरा होइन, जान्ने सुन्ने उच्च ओदामा भएको ठाउँमा पनि हिंसा भएकै छ। त्यस कारणले यसलाई चाहिँ म जिस्टमा के कुरा भन्न चाहन्छु भने अभियानको रूपमा हामीले अब सडकमा गर्ने हो कार्यक्रम, अब कोठाभित्र कार्यक्रम गरेर हुँदैन। हामीले अभियानको रूपमा सडकमा सडक नाटक होस्, हिंसा विरुद्धको अभियानको सडक नाटक होस् अथवा ब्यानर लिएर माइक लिएर बाजा गाजा बजाउँदै के रहेछ भनेर कानसम्म चाहिँ नै पुर्याउनु पर्ने, समाजको कानसम्म पुर्याउनु पर्ने अवस्था छ। कानुन हुँदाहुँदै पनि अपराधीले हातमा कानुन लिएर अपराध गरिरहेको छ, त्यसो भएको हुँदा यसलाई चाहिँ नि हामी सबै सचेत हौँ, समाजलाई सचेत बनाउनु पर्यो। समाजलाई सचेत नगराइकन यो हिंसाको अन्त्य हुँदैन। त्यस कारणले यस्ता कार्यक्रम केही होइन भने होइन, यसले नै मद्दत पुग्छ, तर अब सडक कोठाभित्रभन्दा सडकमा चाहिँ नै गर्न जरुरी छ र पुरुषहरूको व्यापक महिलाको पीडित महिलाको प्रतिनिधि पात्र म पनि हुँ र पीडकहरूको प्रतिनिधि पात्र पुरुषहरू पनि हो। त्यस कारणले हामीले पुरुष महिला अर्को लिङ्ग तेस्रो लिङ्ग सबै मिलेर चाहिँ नि हिंसा विरुद्धको अभियानमा अभियानको रूपमा लागौँ र यसलाई समाजलाई सचेत बनाऊ र राजनीतिक दलले अभियानको रूपमा लिनै पर्छ। मेनिफेस्टोमा मात्रै लेखेर पुग्दैन, भाषण गर्दा मात्रै भनेर पुग्दैन, अभियानको रूपमा राजनीतिक दलले यो समस्यालाई लिएको खण्डमा मात्रै न्यूनीकरण हुनसक्छ। त्यसो भएर समाजलाई राजनीतिक दललाई सबैलाई सचेत गर, महिला हिंसा भनेको महिलाको मात्रै समस्या होइन त्यसरी बुझ्दिन हुँदैन। महिला हिंसा भनेको मुलुकको समस्या हो, सबैको समस्या हो, समाजको समस्या हो, राजनीतिक दलहरूको समस्या हो। त्यसो भएको हुँदा हामीले चाहिँ नि महिला हिंसालाई छुट्याएर 30 वर्षसम्म के गऱ्यौँ भने महिला हिंसा विरुद्धको अभियान भन्ने अनि महिला महिला चाहिँ नि भेला हुने छलफल गर्ने महिला हिंसा छ भन्ने त्यसले परिणाम निकालेन। अब यसको मोडालिटीमा परिवर्तन गर्नुपर्छ। के मोडालिटीमा परिवर्तन गर्नुपर्छ भने हिंसाको जरो घरभित्र छ, घरैबाट अन्त्य गरौँ के अरे सुरु गरौँ महिला हिंसा अन्त्य गरौँ भनेर गत सालै हामीले तय गरेको नारा हो र घरभित्र छ, घरभित्र महिला सुरक्षित छैन। समाजमा महिलाको महिला हिंसा छ, राजनीतिक दलमा महिला हिंसा छ, राज्य सत्तामा छ, कार्यस्थलमा छ, हर ठाउँमा महिला हिंसा छ। त्यस कारणले यो समस्या महिलाले मात्रै समाधान गर्न सक्दैन, राज्यले मात्रै समस्या समाधान गर्न पनि सक्दैन। यो चाहिँ हामी सबै सरकारवाला के अरे चाहिँ नि घरभित्रदेखि चुलो चम्कोदेखि समाजसम्म, नागरिक समाजदेखि राजनीतिक दलसम्म र राज्य सत्तासम्म सरकारसम्म सबै हामी लाग्न सक्यौँ भने मात्रै महिला हिंसा अन्त्य हुन्छ, न्यूनीकरण हुन्छ। मैले जाने अनुसार लगभग 95% हरेक घरमा कुनै न कुनै प्रकारको महिला हिंसा छ र हरेक कार्यस्थलमा पनि विद्यालयदेखि लिएर अरू सबै कार्यस्थलमा पनि कुनै न कुनै प्रकारको हिंसा महिलाहरूले बेहोरिरहनु परेको अवस्था छ। कानुन हामीसँग प्रशस्त छ, सरकारले कानुन बनाएको छ, आजीवन कारावासको व्यवस्था सम्म चाहिने कानुन छ र अरू धेरै कानुनहरू पनि छ। कानुन बनाउने कुरामा चाहिँ नि सरकारले कमी कमजोरी छैन, तर कमी कमजोरी अलिकति के छ भने अझै बढी कडाइका साथ कार्यान्वयनको पक्ष अझै बलियो हुनुपर्ने जरुरी छ। त्यसमा हामीले पनि भनिरहेछौँ, एउटा लाइन मिनिस्ट्रीको हिसाबले मैले पनि कुरा गरिरहेछु र यहाँहरू सबैले त्यो कुरा चाहिँ कार्यान्वयन पक्षमा जोड दिनुपर्ने।